नमस्कार दर्शकबिन, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं आजका प्रमुख खबरहरू। सभामुख अग्निप्रसाद सापकोटा सभामुख रहन अयोग्य भएको भन्दै महाभियोग लगाउन राजनीतिक दलहरूलाई नागरिक समूहद्वारा आग्रह। सापकोटा नैतिक रूपमा स्खलित, तटस्थ व्यवहार देखाउन सर्वथा असफल एवं वर्षौंदेखि हत्याको आरोप खेपिरहेको भन्दै गरिमामय पदमा रहन अयोग्य हुने उल्लेख। सभामुखलाई महाअभियोग ल्याउने परिस्थिति सृजना हुन सक्ने एमाले सांसद महेश बस्नेतको दावी। संसदमा एमसीसीको विषय प्रवेश हुने सूचना पाएको भन्दै सभामुखले व्यवस्थित ढंगले आफूहरूको माग पूरा गरेर सदन सुचारू नगरे विरोध स्वाभाविक रहने स्पष्टोक्ति। भोलि 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकका लागि सभामुख अग्निप्रसाद सापकोटाद्वारा प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठक आह्वान। सरकारले एमसीसी संसद पेश गर्ने औपचारिक जानकारी दिए पनि सम्भावित सूचीमा एमसीसी परेन। सरकारद्वारा मोरङको विराटनगर महानगरपालिका 18 को हिमालयन कृषि फार्म वरपरको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा। बर्ड फ्लू नियन्त्रण गर्न भन्दै सो क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्ने मन्त्री परिषद बैठकको निर्णय। आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगद्वारा आजदेखि मतदाता नामावली संकलनको काम स्थगित। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नामावली संकलन रोक्न र हालसम्मको विवरण पठाउन निर्देशन जारी। सरकारले मिति घोषणा गरेपछि राजनीतिक दलहरू स्थानीय तह निर्वाचन केन्द्रित तयारीमा जुटे। प्रदेश र संघको निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि स्थानीय निर्वाचनमा दलहरू पहिलो हुने रणनीति बनाउँदै। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै नेकपा एमालेले चुनाव केन्द्रित प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम घोषणा। एमालेले 7 प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने। स्थानीय तहको निर्वाचनमा नेकपा एमालेले एक्लै प्रतिस्पर्धा गर्ने एमाले सांसद महेश बस्नेतको दावी। माओवादीका केही नेताहरूले कानूनी रूपमा चुनौती दिएर अदालत जाने र चुनाव सार्ने षड्यन्त्रमा लाग्न सक्ने तर्क। स्थानीय तहको निर्वाचन नगर्दा ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको माओवादी नेता देव गुरुङको भनाई। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्न विषयमा भने सल्लाह गर्न बाँकी नै रहेको स्पष्टोक्ति। एमसीसी यथास्थितिमा अनुमोदन हुन नदिने दावी। अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसीको विषयलाई गिजोलिएको कांग्रेस नेता मेन विश्वकर्माको आरोप। गठबन्धनलाई जीवित राख्दै एमसीसी परियोजनाको विषयलाई टुङ्गोमा पुर्याउन चाहेको स्पष्टोक्ति। पछिल्लो 24 घण्टामा 12,692 जनाको नमूना परीक्षणमा थप 1,957 जनामा कोरोना संक्रमण पुष्टि। निको हुनेको संख्या भने 5,103। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 11 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 11,838 पुग्यो। 24 घण्टामा 2,73,349 जनाले लगाए खोप। चीनसँगको सीमा विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रतिबद्धता। भारत र चीनसँगको सीमा समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्ने भनाई। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको जुम्ला कमिटी माओवादी केन्द्रमा प्रवेश। राजनीतिक उपलब्धिहरूको रक्षा गर्न क्रान्तिमा होमिएका सबै दल एक ठाउँमा हुनुको विकल्प नभएको प्रचण्डको तर्क। पार्टीले लिने तत्कालीन कार्यनीतिको पछाडि दीर्घकालीन रणनीति हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। देशभित्र र देश बाहिरका प्रतिक्रियावादीले माओवादीलाई सखा पार्न सकिन्छ भनेर लागि परेको पनि आरोप। कर्णाली प्रदेशको मन्त्री परिषद विस्तार गर्दा समावेशी नगरिएको भन्दै उच्च अदालतमा रिट दायर। समावेशी सिद्धान्तलाई लत्याएर एकलौटी तरिकाले मन्त्री परिषद विस्तार गरिएको भन्दै प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर रिट दायर। एमसीसी फिर्ता लैजान अमेरिकी सरकारलाई वामपन्थी नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमको आग्रह। एमसीसी सम्झौता कार्यान्वयन गरिँदा नेपालको स्वतन्त्रता र सार्वभौमिकतामा आँच पुग्ने शंका गर्न थालिएको उल्लेख। पार्टीमाथि पटक पटक निर्मल निवासको हस्तक्षेप भएको दावी गर्दै राप्रपा निवर्तमान अध्यक्ष कमल थापाद्वारा पार्टी परित्यागको घोषणा। नयाँ पार्टी खोल्न बारे सबैसँग सल्लाह गरेर मात्र अगाडि बढ्ने उल्लेख। निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाड्ने घोषणा गर्नु दुर्भाग्यपूर्ण भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेङको भनाई। थापालाई निर्णय सच्याउन आग्रह गर्दै थापाको निर्णयबाट विचलित नहुन पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूलाई आग्रह। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन 3 सदस्यीय उपसमिति गठन।
स्वास्थ्यमा समस्या देखिएपछि संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना। सोमबार रातिदेखि श्वास प्रश्वासमा समस्या देखिएका जोशीको छातीमा निमोनियाको संक्रमण देखिएपछि केस्ट अस्पतालमा उपचार हुँदै स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालको भनाइ। प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी संगठन संरचना र दरबन्दीको अवधि 2079 साल असारसम्मको लागि स्वीकृति प्रदान गर्ने लुम्बिनी प्रदेश सरकारको निर्णय। कर्मचारीको कार्यकाल सकिन लागेकाले मन्त्री परिषदका निर्णय अनुसार थप गरियो। हिमाली जिल्ला मनाङमा हिमपातका कारण रोकिएको कोरोनाको बुस्टर डोज अभियान आजदेखि पुनः सञ्चालन। विभिन्न कारणले यसअघि कोरोना खोप लगाउन छुटेका सबै नागरिकलाई खोपको पहुँचमा जोडिने। लोकसेवा आयोगले पशु चिकित्सक पदका लागि खुलाएको विज्ञापनप्रति आपत्ति जनाउँदै बागमती प्रदेश सरकार र प्रदेश लोकसेवा आयोग हेटौडाको नेपाल भेटनरी एसोसिएसनद्वारा ध्यानाकर्षण विज्ञापन अनुसारको पदहरूलाई कम्तीमा 7औं तह कायम गरी योग्यता सच्याउन माग। सरकारद्वारा श्रमिक अस्पताल निर्माणका लागि पहल सुरु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी अस्पताल निर्माणको सम्भाव्यता अध्ययन गर्न टोली गठन। सरकारद्वारा सार्वजनिक खरिद नियमावली संशोधन। संशोधित ऐन अनुसार अब 3 अर्बसम्म टेन्डरमा नेपाली निर्माण कम्पनीहरूबीच मात्रै प्रतिस्पर्धा हुने। एउटा निर्माण कम्पनीले एक पटकमा 5 वटा भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाले ज्येष्ठ किसानलाई मासिक रूपमा पेन्सन दिने। पाका किसानलाई प्रति महिना 500 रुपियाँ पेन्सन दिने निर्णय। गाउँपालिकाले 60 वर्ष नपुगेका दलित किसानलाई पेन्सन दिने र गैर दलितको हकमा 60 वर्ष पूरा भई 70 वर्ष ननागेको हुनुपर्ने। नेपाल कोरिया कल्चर सेन्टरका प्रतिनिधिद्वारा नेपाल कोरिया सीधा हवाई उडान सञ्चालन गर्न माग। नागरिक उड्डयन मन्त्री प्रेम आले समक्ष दुवै देशको पर्यटन विकास कृषि पर्यटनका लागि नेपाल एयरलाइन्सको जहाज मार्फत सीधा उडान गर्नुपर्ने माग। छुट्टा छुट्टै स्थानमा भएको आगलागीमा परेर 2 जनाको मृत्यु हुनेमा छिरेश्वर नगरपालिका 9 इच्छापुर धनुषाकी 80 वर्षीय मटरी देवी पण्डित र पथरी शनिश्वरे 7 कीर्तिपुर मोरङकी 71 वर्षीय महिला। अहिले देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली। भोलिदेखि फेरि पश्चिमी न्यूनचापीय प्रणालीको असर पर्ने सम्भावना। भोलि सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशका धेरै ठाउँमा पानी पर्ने अनुमान। जुम्लाको पाटनमा जडीबुटी खोज्न जाँदा हिउँमा फसेका करिब 35 मध्ये 14 जना गाउँ फर्किए। बाक्लो हिउँ परेपछि फसेकाहरू घाम लागेर हिउँ पग्लेपछि फर्किएको र बाँकी केही फर्किने तयारीमा रहेको प्रशासनको भनाइ। हिमपात र हुरीका कारण गोसाईकुण्डका धार्मिक यात्रा प्रभावित। 2 दिन अघि परेको हिमपातले गोसाईकुण्ड ताल पुरै बरफमय। हिउँ खेल्न गएका गोरखा बारपाकका 2 जना बालक 5 दिनदेखि बेपत्ता, खोजी कार्य जारी। ब्रिकुटी मण्डपभित्र रहेका व्यापारीहरूले स्टल भाडा समेत नतिरेको पाइएपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीद्वारा ब्रिकुटी मण्डप क्षेत्रको अनुगमन, भाडा नतिर्ने र अनियमितता गर्नेमाथि तत्काल कारवाही गर्ने चेतावनी। कपिलवस्तुबाट अवैध ढंगले तस्करी हुन लागेको 5 टन केराउ सहितको ट्रक प्रहरी नियन्त्रणमा। ट्रक चालक भारत सिद्धार्थ नगरका 27 वर्षीय धनप्रकाश अग्रहरी पनि पक्राउ। ट्रक र केराउ सुठौली भन्सार कार्यालय पठाइयो। गोरखा सदरमुकामबाट सबैभन्दा टाढाको स्थानीय तह चुम्नुबी गाउँपालिकाको केन्द्रसम्म सडकको ट्र्याक खुल्यो। यस वर्ष थप 1.5 किलोमिटर ट्र्याक खोलेर सिर्दीबासकै पाङसिङसम्म पुर्याउने सेनाको भनाइ। वैशाख महिनाभित्र सिर्दीबाससम्म गाडी गुडाउने लक्ष्य रहेको पनि उल्लेख। काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र त्यससँग जोडिने अग्ला पुलहरूको डिजाइन नेपाली सेनाद्वारा स्वीकृत। सुरुङ मार्गहरू बनाउन 2 वटा प्याकेजमा ठेक्का लाग्यो। 2 प्याकेजको लागत नेपाली 44 अर्ब रुपियाँ लाग्ने आंकलन। टोखा स्थित ट्रिपल स्टार इम्प्लोयमेन्ट प्रणालीबाट भिजिट भिसामा युए गई अलपत्र परेका 8 नेपालीलाई सोही म्यान पावरले उद्धार गरी नेपाल ल्यायो। साउदी अरेबियामा बिरामी परि अलपत्र परेका जाजरकोटका आइस राणा सहित अलपत्र परेका 4 नेपाली पनि स्वदेश फर्किए। लगानी बोर्डद्वारा डोटी र डडेलधुरामा सौर्य ऊर्जा परियोजनाका लागि सम्भाव्यता अध्ययन गर्न अनुमति। सिलगढीमा 125 मेगावाट र अमरगढीमा 225 मेगावाट क्षमताको 23 अर्ब रुपियाँ लगानी रहेको सौर्य ऊर्जा आयोजनाको सम्भाव्यता अध्ययनको अनुमति। डाबर नेपाललाई झण्डै 10 अर्ब रुपियाँ लगानी भित्राउन लगानी बोर्ड बैठकद्वारा स्वीकृत। 2.5% नेपाली व्यवसायको लगानी रहेको डाबरले वार्षिक झण्डै 1 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात गर्दै 2 साताको अवधिमा व्यवसायीहरूले आफू खुसी सबै प्रकारका खाने तेलको मूल्य बढाए। नेपाल खुद्रा व्यापार संघका अनुसार भटमास र सूर्यमुखी तेलको मूल्य लिटरमा 10 रुपियाँले र तोरीको तेलमा मूल्य लिटरमा 2 देखि 3 रुपियाँले वृद्धि।
सुनको भाव आज 500 रुपैयाँले बढेर प्रति तोला 93,100 रुपैयाँ कायम। चाँदीको भाव आज तोलामा 5 रुपैयाँले बढेर 1260 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 16.3 अङ्कले घटेर 2835.58 बिन्दुमा झर्यो। आजै 6 अर्ब 28 करोड 72 लाख रुपैयाँको शेयर किनबेच। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली आजै ओमान प्रस्थान। खेलहरू आउँदो फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुने। नेपालले पहिलो खेल फेब्रुअरी 18 मा ओमानसँग खेल्ने। टी20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्न ओमान जाने टोलीमा सागर ढकाल थपिए। यसअघि ओमान जाने टोलीमा 16 जनाको नाम मात्र घोषणा भएकामा सागर समेत समावेश गरेर 17 खेलाडी ओमान प्रस्थान। ढकाल पहिलो पटक सिनियर टिममा समावेश। नेपालले विश्वकप लिग 2 अन्तर्गत युएईमा त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्ने। युएईले नेपाल र पपुवा न्यू गिनी सहितको त्रिदेशीय एक दिवसीय श्रृङ्खला मार्चको तेस्रो हप्ता आयोजना गर्ने। खेल तालिका भने सार्वजनिक हुन बाँकी। कोरोनाको खोप लगाएका अवैध विदेशी नागरिकलाई बिना जरिवाना कोरिया छाड्ने अवसर। 30 अप्रिलसम्म कोरियामा बुस्टर डोज लगाएका र 31 अक्टोबरसम्म स्वेच्छाले कोरिया छाड्ने अवैधानिक विदेशी नागरिकलाई जरिवाना छुट र प्रवेश प्रतिबन्धमा पनि फुकुवा। भारतमा पछिल्लो समय कोरोना संक्रमणको दर घटे पनि मृत्यु दर भने बढ्दो क्रममा। पछिल्लो 24 घण्टामा थप 67,597 जनामा कोरोना संक्रमण पुष्टि। 1188 जनाको मृत्यु। रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीलाई पछि पार्दै अडानी ग्रुपका चेयरम्यान गौतम अडानी एसियाको सबैभन्दा धनी व्यक्ति बन्न सफल। ब्लुमबर्ग बिलियनर्स इन्डेक्सका अनुसार 59 वर्षीय अडानीको नेटवर्थ 88.5 रहँदा अम्बानीको 87.9 मात्रै। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोन बीच मस्कोमा भेटवार्ता। दुई देशका राष्ट्रपति बीच बेलारुस र युरोपियन युनियनका बीचको आप्रवासी समस्याका साथै युरोपको सुरक्षाका बारेमा छलफल। र सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्र संघको विश्लेषण। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह बीचको संघर्षका क्रममा बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको प्रतिवेदनमा उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।